पछिल्लो समय एकसाथ यता नेपाली बजारमा चामलको भावमा वृद्धि भएको छ। भारतले विश्वभरका मुलुकमा बासमती बाहेकका चामल निर्यातमा रोक लगाउने निर्णय गरेसँगै यसको सीधा असर नेपाली बजारमा पनि देखिन थालेको छ। तर पहिल्यै आयात भइसकेको चामलमा समेत व्यापारी र बिचौलियाले मनमौजी भाव बढाएर आम उपभोक्तालाई महँगीको मारमा पार्दा समेत सरकार मूक दर्शक बनेको छ। एक रिपोर्ट। विश्वमा सबैभन्दा धेरै चामल निकासी गर्ने मुलुक भारतले बासमती बाहेकका चामलको निकासीमा रोक लगाएपछि विश्वका धेरै देशहरूमा भोकमरीको त्रास फैलिएको छ। गत बिहीबार अर्थात् जुलाई 20मा भारत सरकारले गरेको चामल निर्यात रोक्ने निर्णयले विश्व बजार प्रभावित हुन थालेको विभिन्न तथ्यहरू बाहिरिँदै गएका छन्। नेपालमा पनि भारतबाट ठूलो मात्रामा चामल आयात हुने भएकोले त्यसको प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ। भारतबाट नेपालमा वार्षिक 40 अर्ब बराबरको चामल आयात हुने गरेको छ। तर अहिले नेपालमा पहिल्यै आयात भइसकेको चामल मा समेत कालोबजारी मौलाएको छ। महँगीले आम उपभोक्ताको ढाड सेकिदा समेत सरकार बेखबर भएर बसेको आरोप पनि लागिरहेको छ। आज देशमा यही हप्ता मात्रै करिब 4 रुपैयाँ 5 रुपैयाँ प्रति किलो चामलमा मूल्य वृद्धि भइरहेको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्ष 2079-80 को जेठ मसान्तसम्म अर्थात् 11 महिनामा भारत सहित चीन, अमेरिका र कोरिया लगायतका 17 वटा मुलुकबाट नेपालमा झण्डै 34 अर्बको 72 करोड किलो धान चामल नेपाल भित्रिएको छ। यसमध्ये करिब 90% हिस्सा भारतबाट आएको देखिन्छ। हाल नेपालमा कम्तीमा पनि 3 महिनालाई पुग्ने चामल मौजदात रहेको छ। तर पनि व्यापारीहरूले उपभोक्ताबाट मनलाग्दै मूल्य असुली गरिरहेका छन्। देश र जनतालाई बेमान गरेर यो जुन कमावट धन्दा खुला गरेको छ, एउटा चाहिँ अब निर्यात गर्दैन भनेको भरमा यो भनेको ज्यादै नक्चोरोपना हो। यसलाई चाहिँ सरकारले नियमन गर्नुपर्ने थियो। थाहा छ सरकारले कि यसो गर्दछ। हुन त नेपालमा यतिका परिमाणमा चामल आयात गर्नुपर्ने थिएन। नेपालको रैथाने अन्नबालीलाई हरेक दिन खाने बानी नेपालीले गरे। तर नेपालीहरूमा मिठो खाने बानीले पनि चामल आयातलाई बढावा दिइरहेको कृषि विज्ञहरूको भनाइ छ। नेपालमा उत्पादित धान बाहेक कोदो, फापर, गहुँ, मकै लगायतका बालीलाई पनि आम उपभोक्ताले खाद्यान्नका रूपमा प्रयोग गर्नुपर्ने विज्ञहरूको भनाइ छ। साथै सरकारले अनुगमनलाई प्रभावकारी बनाउँदै उपभोक्तालाई कालोबजारी र महँगीको मारमा पर्नबाट राहत दिन अति आवश्यक देखिन्छ। बजार मूल्यलाई पारदर्शी बनाउनुपर्ने, खाद्य सुरक्षामा विशेष ध्यान दिनुपर्ने, किसानलाई उचित मूल्य भुक्तानी गर्नुपर्ने र तत्काल किसानलाई कृषिमा आकर्षित गर्ने विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने कृषि विज्ञहरू बताउँछन्। राज्यले धान खरिद गर्नु पर्यो नि, किसानहरूलाई मूल्य दिएर धान खरिद गरेर बजारमा राख्नु पर्यो नि, त बजारमा स्टोरमा राख्नु पर्यो, भण्डारण गर्नु पर्यो। अनि बजारमा मूल्य बढी भइसकेपछि चामलको मूल्य, धानको मूल्य चाहिँ बढी हुँदाखेरि के गर्नु पर्यो भन्दा आफ्ना गोदामबाट धान चामल चाहिँ बजारमा लिएर जानु पर्यो राज्यले। त्यसो गर्दा के हुन्छ भन्दा आपूर्ति, माग र आपूर्ति चाहिँ सन्तुलनमा आउँछ। त्यो हिसाबले बजार चाहिँ नियमन हुन्छ, उपभोक्ताहरूले चाहिँ उचित मूल्यमा खान पाउँछन्। राष्ट्रिय बाली प्रजनन तथा आनुवांशिक प्रजनन केन्द्रका अनुसार नेपालको उत्पादकत्व औसतमा प्रति हेक्टर 4 टन छ। यस हिसाबमा 55 देखि 60 लाख मेट्रिक टन धान नेपालमा उत्पादन हुन्छ। यसले 75 देखि 80% मात्रै माग धान्दै आएको छ। तर भारत सरकारको चामल निर्यातलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउने निर्णयले नेपाल लगायतका कम विकसित मुलुकमा खाद्यान्न अभावको ठूलो धक्का लाग्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट गणेश मान पौडेलको रिपोर्ट।